तपाईले हाम्रो सिस्टम हेर्नको लागि आफ्नो डकुमेन्टहरू डाउनलोड गर्नको लागि अथवा हाम्रो सिस्टममा जानको लागि तपाईँ सबभन्दा पहिला आफ्नो इन्भोइस पनि डाउनलोड गर्न सक्नुहुन्छ। यहाँबाट तपाईँको इन्भोइस त्यसमा गुगल क्रोम खोल्नु होला। खोलेपछि तपाईले यहाँनिर office. यो भेट्नुहुन्छ office.cbbank.org। तपाईँ यसमा गइसकेपछि कस्टमर लगइन र स्टाफ लगइन भन्ने छ। तपाईँ चाहिँ कस्टमर लगइनमा जानु होला। त्यहाँ गइसकेपछि तपाईँले एउटा सिस्टम भेट्नुहुनेछ। त्यहाँ आफ्नो इमेल एड्रेस र पासवर्ड हाल्नु होला, जुन हामीले तपाईँलाई पठाइदिनेछौँ। इमेल एड्रेस र पासवर्ड हालिसकेपछि यस्तो अप्सन आउँछ जहाँ तपाईँको आफ्नो इन्भोइस भेट्न सक्नुहुन्छ। यहाँ इन्भोइसलाई तपाईँले भ्यू डिटेल पनि गर्न सक्नुहुन्छ, आफ्नो के हो सर्भिस भनेर। होइन भने तपाईँलाई यसले एकचोटि ब्याक गरेर यसलाई तपाईँले डाउनलोड पनि गर्न सक्नुहुन्छ। डाउनलोड गरेर हेर्न सक्नुहुने भयो यो इन्भोइस। यो एउटा पहिलो चिज भयो भने तपाईँले दोस्रो यहाँनिर जुन यहाँ गएर पनि अप्सन आउँछ। यहाँ तपाईँले डकुमेन्ट भन्ने अप्सन छ। यसमा आफ्नो डकुमेन्टहरू भेट्न सक्नुहुन्छ, जहाँ जुन तपाईँले यहाँ डाउनलोड अट्याचमेन्ट भन्ने छ यहाँ लेखेको हुन्छ। जस्तै यो प्लसमा क्लिक गर्नुभयो भने साइडमा आउने भयो डाउनलोड अट्याचमेन्ट। यसलाई तपाईँले डाउनलोड पनि गर्न सक्नुहुन्छ। डाउनलोड गरेपछि यसरी हेर्न मिल्यो होइन। यो चाहिँ मैले यतिकै ट्रायलको लागि राखेको थिएँ। त्यसपछि हामी तपाईँलाई केही डकुमेन्टहरू एक्सेस गऱ्यौँ अथवा माग्यौँ भने तपाईँ न्यू डकुमेन्टमा गएर डकुमेन्टको नाम लेखेर माई ओएलडीसीबी लेख्नु पनि सक्नुहुने भयो। हेयर इज माई ओल्ड सिभी अथवा मेरो सिभी यहाँ छ लेख्नुभयो होला होइन। अनि यहाँ गएर तपाईँले चुज फाइलमा गएर फाइल्स भन्ने अप्सनमा गएर सबभन्दा छेउमा रहेको, त्यसपछि यहाँनिर अब तपाईँ यो माथिको तीनवटा धर्कामा गएर कहाँ छ तपाईँको डकुमेन्ट। जस्तै यहाँ डकुमेन्ट भन्ने अप्सन थियो, अरू डकुमेन्टमा गएर जस्तै म डाउनलोडमा गएर के हो त त्यसलाई ल मानौँ यो हो भने यसलाई मैले सेभ गरिदिएँ। अब यो फाइल हामी भएको ठाउँमा आइपुग्यो र यहाँ पनि देखियो होइन। यो अहिले भर्खर एड गरेको यहाँ चाहिँ अहिले भर्खर देखियो। ट्युजडे 5मा एड गरेको, डिसेम्बर 19मा एड गरेको, कहिले एड गरेको 1 नम्बरको ट्युजडे 5मा एड गरेको भन्ने भयो। अब तपाईँलाई अर्को एउटा पनि हुन्छ, यहाँबाट हाम्रो डकुमेन्टहरू आफै डाउनलोड गर्न सक्नुभयो यता अफिसबाट राखिएको डकुमेन्टहरू। अर्को भनेको न्युज र अनाउन्समेन्टहरू केही छ भने यहाँ देखिन्छ तपाईँको लागि। त्यसपछि अर्को छ सपोर्ट, यहाँ देख्नुभयो होला। यो यहाँनिर माथिबाट हेर्दै जाँदा होम भयो, त्यसपछि इन्भोइस भयो, कोटेसन भयो, त्यसपछि सपोर्ट आउँछ। सपोर्ट भनेको यो यसमा तपाईँले कुनै पनि एउटा चिजसँग रिलेटेड कामहरू गर्न सक्नुहुने भयो। जस्तै तपाईँलाई केही प्रब्लम पऱ्यो भने क्रिएट सपोर्ट गरेर ल मानम आई डिडन्ट अथवा मैले अझै श्रमको स्टिकर पाइनँ ल मानम भनेदेखि यहाँ पनि त्यही लेखिदिनु भयो होला तपाईँले होइन। मैले अझै श्रमको स्टिकर पाइनँ भनेर लेख्नुभयो, अथवा मैले पेमेन्ट गरिसकेँ भनेर लेख्नुभयो। अब त्यो लेखिसकेपछि यहाँ गएर एट्याचमेन्ट गर्न पनि मिल्यो, एट्याचमेन्ट नगरेर सेन्ड गर्न पनि मिल्यो। भनेपछि ल हेर्नुहोस् यो दुइटै न्यू छ। मैले अहिलेसम्म श्रमको स्टिकर पाइनँ एउटा, टिकट आई हेभ अ प्रब्लम गट CRM नम्बर भनेर भयो। ल मानौँ मैले यसलाई हेरिसकेपछि यसलाई न्यू बनाउन पनि मिल्छ। जस्तै रिप्लाई गर्ने बेलामा यो उताबाट उहाँहरूले यसलाई बनाइदिनुहुन्छ, प्लिज चेक द एट्याच फाइल भन्यो। एट्याच फाइलमा उहाँको CRM हालिदिएको छ। सुरुमा यो भयो नट एट्याच PDF फेयर भन्यो, रिप्लाइडमा यो भयो, यहाँ चाहिँ केही PDF छैन भनेर रिप्लाई आयो। यसरी तपाईँले यसलाई पनि राम्रोसँग युज गर्न सक्नुहुने भयो, सपोर्टलाई पनि, र तपाईँ होम पनि भयो। र अर्को भनेको तपाईँले इन्फर्मेसन पनि पाउनुहुने भयो र तपाईँको डकुमेन्टहरू यहाँनिर सुरक्षित रहने भयो। तपाईँ यहाँ गएर लगआउट पनि गर्न सक्नुहुन्छ, माई पासवर्ड चेन्ज पनि गर्न सक्नुहुन्छ, आफ्नो प्रोफाइलमा गएर आफ्नो फोटो पनि चेन्ज गर्न सक्नुहुन्छ। अहिलेको लागि गरिराख्नुपर्छ भन्ने भएन। थ्याङ्क यू सो मच।